This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बुधबार पर्साका थप 17 जनामा कोरोना पुष्टि। 2 महिने शिशुमा पनि कोरोना देखियो। संक्रमितको संख्या 99। कोशी अस्पतालमा उपचार 6 जना डिस्चार्ज। देशव्यापी लकडाउनको समय 5औं पटक थप। जेठ 5 गतेसम्म लकडाउन जारी रहने। हवाई उडान र सीमानाका जेठ 18 सम्म बन्द गर्ने मन्त्री परिषदको निर्णय। बन्दाबन्दीले रोकिएका योजनाहरू धमाधम सुचारू हुँदै। सामग्री ढुवानीका लागि निर्माण कम्पनीलाई पास उपलब्ध गराइँदै। काम विहीन श्रमिकलाई समेत राहत। देशव्यापी लकडाउनको 44औं दिन पूरा। लम्बिदो लकडाउनका कारण देशको आर्थिक अवस्था नै संकटमा। निम्न वर्गीय श्रमिकलाई हातमुख जोड्ने समस्या र कोभिड-19 संक्रमण निको हुने क्रम विश्वभर बढ्दो। 37 लाख बढीमा संक्रमण हुँदा 12 लाखको सफल उपचार। 2,58,000 भन्दा धेरैको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ। बुधबार पर्साका 17 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा संक्रमितको संख्या 99 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार राष्ट्रिय परीक्षण प्रयोगशालामा परीक्षण भएका नमुना मध्ये 17वटा पोजिटिभ देखिएका छन्। 2 महिने शिशुदेखि 66 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण पोजिटिभ देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार 10 जना पुरुष र 7 जना महिलाको नमुना पोजिटिभ आएको हो। व्यक्तिहरूको विवरण दिन चाहन्छु। गत वैशाख 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनु भएको छ। त्यसैगरी आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 99 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। मन्त्रालयका अनुसार कोशी अस्पतालमा उपचाररत 6 जना निको भएर घर फर्किसकेका छन्। अहिले उपत्यकामा 7 र बाहिर 129 गरी 136 जना शंकास्पद व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्। देशैभरि 19,734 जना क्वारेन्टाइनमा रहेका छन्। सरकारले बिहीबार सार्वजनिक बिदा दिने भएको छ। बिहीबार बुद्ध जयन्ती परेकाले सरकारले बिदा दिने निर्णय गरेको हो। बुधबार गृह मन्त्रालयले सूचना जारी गर्दै सार्वजनिक बिदा भएको जानकारी दिएको हो। सरकारले चैत्र 11 गतेदेखि देशभर लकडाउन घोषणा गरेका कारण धेरै सरकारी तथा निजी कार्यालयहरू बन्द रहेका छन्, तर बैंकहरू भने आंशिक रूपमा सञ्चालनमा आएका छन्। भोलि ती सबै बैंकहरू पनि बन्द हुनेछन्।
सरकारले लकडाउन जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले कोरोना संक्रमण हुन नदिन लकडाउन लम्ब्याउने निर्णय गरेको हो। यसअघि घोषित लकडाउन बिहीबार 25 गते सकिँदै थियो। अवस्था र स्थान हेरी केही खुकुलो पार्न माग भइरहेका बेला सरकारले 11 दिन अरु थपेको हो। मुलुकमा कोरोनाको संक्रमण देखिएपछि सरकारले चैत्र 11 गतेबाट देशव्यापी लकडाउन घोषणा गरेको थियो। यस्तै कोरोना संक्रमणको त्रास जारी रहँदा सरकारले अन्तर्राष्ट्रिय सीमा नाका तथा अन्तर्राष्ट्रिय र राष्ट्रिय हवाई उडान जेठ 18 गतेसम्म बन्द गर्ने निर्णय समेत गरेको छ। प्रदेश 5 सरकारका मुख्यमन्त्री शंकर पोखरेलको संयोजकत्वमा रहेको क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकले आवश्यकताको आधारमा नेपाली सेना र नेपाल प्रहरीको अस्पताललाई प्रयोग गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको उपचारका लागि अस्पतालमा क्षमता विस्तार गर्नुपर्ने देखिएकाले बाँकेको नेपालगञ्ज स्थित नेपाली सेनाको अस्पताल र नेपाल प्रहरीको अस्पताललाई समेत आवश्यकता अनुसार प्रयोग गर्ने निर्णय भएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। प्रदेशमा कोरोना भाइरसको संक्रमणको अवस्था हेरी क्षमता विस्तारका साथै थप आइसोलेसन अस्पतालको योजना सामाजिक विकास मन्त्रालयले तयार गर्ने जिम्मेवारी समेत सामाजिक विकास मन्त्रालयलाई दिएको छ। लम्बिँदै गएको देशव्यापी लकडाउनका कारण रोजीरोटी गुमाउनु परेका श्रमिक तथा विपन्न परिवारलाई विभिन्न स्थानीय तहहरूले राहतका प्याकेजहरू वितरण गरिरहेको अवस्थामा भक्तपुरको चागुनारायण नगरपालिकाले भने श्रमिकका लागि राहतको नयाँ स्वरूप अनुसार काम गरिरहेको छ। नगरपालिकाले खाद्यान्नका लागि रोजगारी कार्यक्रम सञ्चालन गरेर यो विषम परिस्थितिमा श्रमिकहरूको व्यवस्थापन गरिरहेको हो। लकडाउनका कारण रोजीरोटी गुमाउनु परेको श्रमिक तथा विपन्न वर्गहरूलाई राहत त सबै स्थानीय तहले वितरण गरिरहेका छन्। तर भक्तपुरको चागुनारायण नगरपालिकाले भने एउटा नयाँ मोडालिटी तयार पारेको छ। नगरपालिकाले खाद्यान्नका लागि रोजगारी भन्ने कार्यक्रम अनुसार नगरका सबै वडाहरूमा विभिन्न कार्यहरू गरिरहेको छ। विशेषतः सडक निर्माण, यस्तै नाली सफा गर्ने, यस्तै वृक्षरोपण लगायत विभिन्न कार्यहरू गरिरहेको नगरपालिकाले जनाएको छ। यस नगरपालिकाको वार्ड नम्बर 6 मा पनि खाद्यान्नका लागि रोजगारी कार्यक्रम अन्तर्गत विभिन्न कार्यहरू भइरहेका छन्। सडक सफा गर्ने, ढल निकासको व्यवस्था गर्ने, यस्तै पुरिएको नालीहरू खोल्ने लगायत विभिन्न निर्माणका कार्यहरू भइरहेका हुन्। लकडाउनको समयमा नगरपालिकाले विशेष योजनाका साथ कार्यक्रम ल्याएपछि लकडाउनका कारण समस्यामा परेका मजदुर वर्गहरू समेत एकदमै हर्षित भएका छन्। हामीलाई अब खाद्यान्नको समस्या भएको हुनाले खाद्यान्न पूर्तिको लागि, राहतको लागि दोहोरो काम होस्, राहत पनि पूर्ति होस्, आफ्नो बाटो समाज अब सफा सरसफाइ होस् भनेर वडा प्रतिनिधिज्यूले, वडा अध्यक्षज्यूले दोहोरो भूमिका निभाउनु भएको छ। यसमा अब दोहोरो नै भूमिका निर्वाह भएको हुनाले हामीलाई एकपट्टि राहत स्वरूप अब खाद्यान्न आपूर्ति पुरा भयो। अर्को कुरा हाम्रो बाटो गाउँघरको हाम्रो आफ्नै यो बाटो सरसफाइमा पनि भयो। जस यहाँबाट जुन अहिले लकडाउनको बेला खाद्यान्नको समस्या भइरहेको थियो सबैलाई त्यसबाट पूर्ति भएको छ। त्यसको लागि हामी वडा प्रतिनिधिज्यूले धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकाको वार्ड नम्बर 6 को कार्यालयले पनि वास्तविक लकडाउन पीडितहरूको तथ्याङ्क सङ्कलन गरी पहिलो चरणमा राहत वितरण गरेको जनाएको छ र दोस्रो चरणमा यस लकडाउनको समयावधि थपिँदै गएपछि राहत वितरण प्रक्रियामा केही परिवर्तन गरेर अगाडि बढिरहेको र जस अन्तर्गत खाद्यान्नका लागि रोजगार कार्यक्रम लागू गरेको वडा अध्यक्ष बताउनुहुन्छ। यो खाद्यान्नको लागि रोजगारी दिउँ, कम्ती हप्ताको 2 दिन दिउँ। त्यो भएपछि हाम्रो नगरपालिका दर चाहिँ 810 रुपियाँ। यो 810 रुपियाँ चाहिँ कम्ती हप्ताको 2 दिन काम दियो भने उहाँहरूले 1620 रुपियाँ पाउँछ। 1620 रुपियाँ पाइसकेपछि कम्ती 1 बोरा चामल आइसकेपछि उहाँहरूले कम्ती 10-15 दिन पुग्छ। त्यसपछि फेरि पनि लकडाउन थयो भने हामीले चाहिँ त्यसले पनि फेरि पूर्ण विचार गरेर फेरि केही गर्न सकिन्छ कि भन्ने खालको छलफल पनि भइरहेछ। अहिले चाहिँ यो खाद्यान्न लागि रोजगारी कार्यक्रम धेरै राम्रो भएको छ। अहिले धेरैजनाले पनि मलाई फोन मार्फत पनि तपाईँले राम्रो कार्यक्रम ल्यायो भन्ने खालको सन्देशहरू दिइरहेछ। अन्य स्थानीय तहहरूले सामान्यतया लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई राहत वितरण गरिरहेको भए पनि भक्तपुरको चागुनारायण नगरपालिकाले फरक मोडालिटीले यस कार्यक्रमलाई लागू गरेको नगरपालिकाका प्रमुख सोम प्रसाद मिश्र बताउनुहुन्छ। खाद्यान्नका लागि रोजगार भन्ने कार्यक्रम हामीले एउटा डेभलप गर्यौँ आफैले। वैशाख 15 गतेको हामीले नगरपालिकाको मिटिङबाट त्यो कुरा पास गर्यौँ
त्यसको एउटा कार्यविधि बनायौँ र कार्यविधि बमोजिम श्रम गर्न रोजगार गर्न इच्छुक समस्या परेको रोजगारी गरेर जीवन निर्वाह गर्नुपर्ने या अति विपन्न परिवारको सदस्यहरूलाई हामीले रोजगार गर्नको निम्ति आह्वान गऱ्यौँ। अहिले हजारौँ करिब 2500 सङ्ख्या लिस्टिङ भएको छ। तपाईँ जुनसुकै वडामा अहिले जानुभए पनि त्यहाँ चाहिँ काम भइरहेको देख्न पाउनुहुन्छ। उल्लेखनीय र राम्रो काम भइरहेको छ मेरो जानकारीमा भएअनुसार। भक्तपुरको यस सागुनारायण नगरपालिकाले खाद्यान्नका लागि रोजगारी कार्यक्रम मार्फत राहत वितरण गरिरहेको छ। यसरी लकडाउनको समयमा एक नयाँ मोडेलिटीका अनुसार अगाडि बढिरहेको सागुनारायण नगरपालिकाको यो कार्य एकदमै सराहनीय छ। अन्य स्थानीय तहले पनि राहत मात्रै वितरण गर्नुभन्दा पनि केही नयाँ तौर तरिकाले राहत वितरण गर्न सक्यो भने प्रभावकारी हुन्थ्यो कि। क्यामेरामा सचिन विष्टको साथमा राजेन्द्र भट्ट, टिभी टुडे SD, सागुनारायण, भक्तपुर। विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउनु भन्दा पहिले स्वास्थ्य पूर्वाधार चुस्त राख्न सांसदहरूले सरकारसँग माग गरेका छन्। कोरोना भाइरसका कारण लाखौं नेपाली स्वदेश फर्कन चाहेको अवस्थामा स्वास्थ्य पूर्वाधार चुस्त राखेर स्वदेश फर्काउने व्यवस्था गर्न सांसदहरूले माग गरेका हुन्। संसद अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सांसदहरूले भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि नागरिक बसिरहेको भए पनि सरकारले प्रवेश निषेध गरेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। सांसद माधव कुमार नेपालले स्वदेश फर्कन चाहने विदेशमा रहेका नेपाली नागरिकलाई ल्याउनु पर्ने बताउनुभयो। नेपालीहरू जो विभिन्न कारणले गर्दाखेरि स्वदेशमा फर्किन चाहन्छन्, पढ्ने कारणले गएका हुन्, घुम्नका कारणले गएका हुन्, काम विशेष कारणले गएका हुन्, या रोजगारीको कारणले चाहिँ गएका हुन्, या भर्खर ठिक्क परेर कुरिरहेको अवस्थामा होस्, ती सबै अवस्थामा चाहिँ हामीले त्यसलाई पनि छुट्याउनु पर्ने आवश्यकता छ। मैले पनि सूचना पाएको छु कि त्यहाँ सबै उनीहरू 14 दिन अझै त्योभन्दा बढी समयसम्म बसिरहेका छन्, क्वारेन्टाइनमा बसिरहेका छन्, आइसोलेसनमा बसिरहेका छन्। त्यो सबै अवस्थामा उनीहरूको टेस्ट भइसकेको छ, केही पनि समस्या छैन। त्यस्तो अवस्थामा सेलेक्टिभ रूपमा उनीहरूलाई यहाँ ल्याउन पाए राम्रो हुन्थ्यो भन्ने छ। यस्तै सांसद भीम रावलले सीमा क्षेत्रमा अलपत्र नागरिकलाई नेपाल ल्याउन नसक्नु अलोकतान्त्रिक र निरङ्कुश चरित्र भएको बताउनु भएको छ। नेपालीलाई के कारणले रोक्नु पर्यो? यस्तो खालको अमानवीय यो नेपालको कानुन अन्तर्राष्ट्रिय मर्यादा विपरीतको काम तुरन्त बन्द गरियोस् भनेर पनि म माननीय सभापति महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। ती व्यक्तिहरूलाई हामीले खास गरी भारतमा रहेका व्यक्तिहरूलाई यत्तिकै ल्याउनुहोस् भनेर त्यहाँ कसैले पनि माग गरेको छैन। जो मानिसहरू सिमानामा आएर 1.5 महिनाभन्दा बढी बसिसके। सांसद पुष्पा भुसालले रेमिटेन्सबाट तलब भत्ता खाने तर विदेशमा रहेका नागरिकलाई स्वदेश फर्काउने वातावरण निर्माण गर्न नसक्ने भन्दै प्रश्न गर्नुभयो। संसद कोषलाई उता डाइभर्ट गर्नु हुँदैन भनेर भनिराखेका छौँ। हामी आज त्यही विदेशी रेमिटेन्सबाट हामी तलब खाने, भत्ता खाने, आज त्यही विदेशीहरूको लागि विदेशमा रहेका नेपालीहरू त्यो पनि क्राइटेरियाबाट रहेका विदेशीहरू जुन 24 लाखको हाराहारीमा रोजगारीमा काम गरिराख्नु भएको छ, सबै आउन खोज्नु भएको छैन। केही क्राइटेरियाबाट हामीले ल्याउन खोजिराखेका छौँ। पनि त्यो महामारीलाई नेपालभित्र फैलिन नदिनको लागि नेपाल सरकारले आफूसँग भएको पुँजी आज बजेटको छलफल हुनु अगाडि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अहिले 4 लाख भन्दा बढी नागरिकले स्वदेश फर्कने इच्छा व्यक्त गरेका छन्। लकडाउनका कारण निर्माण कार्य स्थगित भएका योजनाहरू सुचारू हुन थालेका छन्। लकडाउनले निर्माण सामग्री ढुवानीमा समस्या भएपछि बन्द भएका कतिपय योजनाहरूको जनप्रतिनिधिहरूले नै चासो देखाउन थालेपछि रोकिएका कामहरू सुरु भएका हुन्। लकडाउन पछि रोकिएको काठमाडौँ महानगरपालिका अन्तर्गतको चौमती जग्गा एकीकरण आयोजनाको निर्माण कार्य सुचारू गर्न शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले पहल गरेसँगै आयोजनाले गति लिएको छ। राज्य मन्त्री मानन्दरको पहलमा निर्माण सामग्री ढुवानीका लागि निर्माण कम्पनीलाई सवारी पास उपलब्ध गराइएको छ। समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता पूरा गर्न 7 दिने सवारी पास उपलब्ध गराइएको हो र यो कामहरू गर्दा गर्दै आज लकडाउन भयो। लकडाउन पछि चाहिँ जुन एउटा कार्य सम्पादन गर्नुपर्ने हो, यो एउटा महत्त्वपूर्ण क्षेत्रको रूपबाट 1300 रोपनी भन्दा चाहिँ बढीको रोपनीमा भएको
योजना त्यो पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने चाहिँ यो भएकोले यसलाई व्यवस्थापन गर्न आज एउटा पासको व्यवस्था त ठुलो कुरा होइन, तर मैले एउटा प्रतिबद्धता चाहिँ जुन एउटा ठेकदारसँग बसेर यो पाससँग जोड्दाखेरि यहाँ टोलका र हाम्रो वडा अध्यक्ष र जनप्रतिनिधिहरूसँग बसेर यसलाई व्यवस्थापन गर्न पाउँदाखेरि मलाई लाग्छ जुन एउटा काम गर्ने एउटा साथीहरूले पनि यसलाई व्यवस्थापन गर्छ कि भन्ने आशा। काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले पास उपलब्ध भएपछि निर्माण कार्य अगाडि बढ्ने संकेत देखिएको बताउनुहुन्छ। यो निर्माण कार्यको लागि चाहिँ भनेर पास यो स्थलमै आएर चाहिँ उपलब्ध गराएको छ। यसले पनि के भन्दाखेरि यो चाँडै निर्माण चाहिँ अब अगाडि बढ्यो भन्ने कुरो चाहिँ यसले सङ्केत दिन्छ र जसअनुसार अहिले चाहिँ लकडाउनको कारणले अलि समस्या आयो। अब यसलाई पनि समाधान गर्नुको निम्ति हामीलाई पास उपलब्ध गराउनु भएको छ, त्यसकारण यो अगाडि बढ्छ। तोकिएको समयमै काम सम्पन्न गर्ने निर्माण कम्पनी गौरीशङ्कर हिमालयन कन्स्ट्रक्सनको प्रतिबद्धता छ। अनि यसको भनौँ न गाडी सबै मिल्यो भने म टाइममै काम गरिदिने म पक्षमै छु। 2 वर्षको हो, अब 1 वर्ष जान लागिसकेको छ, त्योभन्दा अगाडि नै म टाइममै पुरा गर्छु। 2076 जेठमा सम्झौता भएको आयोजना 2 वर्षभित्र सम्पन्न गरिसक्नुपर्नेछ। 24 करोडमा ठेक्का सम्झौता भएको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण देश लकडाउन हुँदा अर्थतन्त्र नै सङ्कटमा पर्ने देखिएपछि सामाजिक दूरी कायम गर्दै विकास निर्माणका कार्यलाई निरन्तरता दिन अति आवश्यक छ। देशमा भएको लकडाउनले शैक्षिक क्षेत्रमा परेको असर कम गर्न स्कलर्स एसोसिएसन नेपालले अन्तर्राष्ट्रिय स्तरको भर्चुअल कन्फरेन्सको आयोजना गरेको छ। कोरोनाका कारण विभिन्न देशमा भएको लकडाउनले शैक्षिक क्षेत्रमा परेको प्रभाव कम गर्न कञ्चनपुरमा प्रधान कार्यालय रहेको स्कलर्स एसोसिएसन नेपालले अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्सको आयोजना गरेको हो। पेशागत विकासका लागि आयोजना गरिएको उक्त कन्फरेन्सले शैक्षिक उद्देश्य लगायतका विविध विषयलाई प्रयोगात्मक माध्यमबाट अघि बढाउन महत्वपूर्ण भूमिका खेल्ने कन्फरेन्सका संयोजक डीएन जोशीले जानकारी दिनुभयो। कार्यक्रमले बेसिकली हामीलाई धेरै कुरा दिन्छ भन्ने हामीले अपेक्षा गरेको, जस्तो कि अब अहिले रिसर्चको सेक्टरमा हेर्नुहोस् या टिचिङको सेक्टरमा हेर्नुहोस्, एउटा पेशागत विकासको लागि विशुद्ध रूपमा खोलिएको स्कलर्स एसोसिएसन नेपालले सम्भवतः अहिले हामीले 1700 मान्छेहरूलाई हामीले अहिले 11 दिनमा हामीले जोडेका छौँ। 1700 मान्छेहरू जोड्नु भनेको यो कार्यक्रमको माध्यमबाट हामीले अब यो शिक्षणका कुराहरूलाई खालि थ्योरीमा नराखेर यसलाई चाहिँ कसरी प्र्याक्टिसमा लाने भनेर हामी चाहिँ यसमा अब अर्को सेसनमा चाहिँ हामी सम्भवतः यो आज कन्फरेन्स सिद्धिने बित्तिकै हामी यसमा समीक्षा गर्छौँ र आगामी दिनहरूमा चाहिँ यसको प्र्याक्टिकलिटी र यसबाट भएका जम्मै सब कुराहरूलाई हामीले डकुमेन्ट गरेका छौँ, भिडियोसहित, क्वेसन आन्सरसहित, र यसबाट हामी एउटा सायद वैशाख 13 गतेबाट वैशाख 24 गतेसम्म नेपालमा पहिलो पटक सञ्चालन गरिएको अन्तर्राष्ट्रिय स्तरको भर्चुअल कन्फरेन्समा विश्वका विभिन्न 13 देशका 1700 भन्दा बढी विज्ञहरूका साथै नेपालका तर्फबाट शिक्षा मन्त्रालयका अधिकारीहरू लगायतका शिक्षाविदहरूको सहभागिता रहेको थियो। कोभिड-19 रोकथाम र नियन्त्रण गर्न सरकारले घोषणा गरेको लकडाउनका कारण सबैभन्दा बढी दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने मजदुर प्रभावित भएका छन्। लकडाउनले काम गर्न नपाएर समस्यामा परेका मजदुरलाई पोखरा महानगरपालिकाले दैनिक ज्यालामा दिनको 4 घण्टा फेवाताल सफाई अभियानमा लगाउन थालेको छ। एक रिपोर्ट। लकडाउन लम्बिँदै गएपछि पोखरा महानगरपालिकाले मजदुरलाई राहत दिन छाडेर काममा लगाउन थालेको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 खपौदीमा बस्दै आएका जलारी समुदायलाई महानगरले फेवातालमा रहेको जलकुम्बी झारफालले काम दिएको हो। उनीहरूले दैनिक 4 घण्टा काम गरे बापत दिनको 350 का दरले ज्याला पाउने गर्छन्। लकडाउनका कारण घर खर्च टार्न मुस्किल परेको समयमा महानगरले गरेको यो अभियानले जलारी समुदाय निकै उत्साहित भएको छ। लकडाउनमा काम नपाएर बसेको समयमा महानगरले काम दिएपछि राहत मिलेको उनीहरूको भनाइ छ। अब हामी यहाँ झार फाल्ने भनेको हामी जलारीहरू जो चाहिँ माछा मारेर त्यही माछा बेचेर जीवन गुजारा गर्ने एक जनसमुदाय हो र त्यसमा अहिले लकडाउनको बेलामा हामीले त्यति धेरै माछा मारेर त्यसलाई बिक्री गरेर आउने जुन पैसा हो त्यसबाट हामी बिहान बेलुकाको घर खर्च टार्नलाई समस्या भइरहेको बेलामा
अहिले यो पोखरा महानगरपालिका 18 हाम्रो चाहिँ वडाध्यक्ष रणबहादुर थापाजी हुनुहुन्छ, उहाँकै पहलमा पहिला पनि हामीले फाल्थ्यौँ, तर अहिले चाहिँ हाम्रो सरकारले चाहिँ पैसा दिएको कारणले तिनको 350 दिएको कारणले चाहिँ हामीले यो घाँसहरू फाल्न लागेको हो। अहिले अब त्यहाँ सबै बन्द भएपछि हामीले यस्तो काम गरेका छौँ। नगरपालिकाले सामान्य जोस् यो काम दिएको छ हामीलाई होइन, राहत 10 किलो दिनुभन्दा यस्तो काम ठिक लाग्यो मलाई चाहिँ जहाँसम्म। तर यसमा पनि यसो हुन्छ, अब दिनको हजुरको 350 भनौँ, 4 आवर्सको हो, 4 घन्टाको होइन, 350 हो। अभियानमा एक घरबाट एकजना सदस्यलाई मात्रै समावेश गरिएको छ। मजदुरले तालको झार निकाल्दा समेत सामाजिक दूरी अपनाउने गरेका छन्। वर्षातको समयमा उम्रने जलकुम्भी झारले कुरूप देखिने फेवाताल सफाई अभियानले फेवातालमा सुन्दरता त थप्छ नै, त्यो सँगै मजदुरको जीविकोपार्जनमा पनि सहज भएको छ। पोखराबाट अनिता घिमिरेको रिपोर्ट। कैलाली जिल्ला समन्वय समितिका सभापति सूर्यबहादुर थापाले कोरोना जितेर फर्किएकी लम्केकी पानादेवी को पुनः स्वास्थ्य परीक्षणका लागि पहल गर्ने बताउनु भएको छ। सेती प्रादेशिक अस्पताल धनगढीको आइसोलेसनमा करिब 10 दिन बसी वैशाख 11 गते घर फर्किनु भएकी लम्केकी पानादेवी विकको स्वास्थ्य अवस्था बारे चासो राख्दै बुधबार संक्रमितको घरमै पुगेर समन्वय समितिका सभापति थापाले स्वास्थ्य लगायत उहाँको परिवारको पछिल्लो अवस्था बारे जानकारी लिनु भएको हो। लकडाउनमा बस्ने, उहाँहरूलाई एक सामाजिक दूरी कायम गरेर बस्ने कुराहरूको अवस्था के हो, यो स्थिति के छ, उहाँहरूसँग जोडिएको मान्छेहरूको बालबच्चाको अवस्था के छ र उहाँहरू वास्तवमा के हो, 16-17 जनाको परिवार छ, त्यो परिवार संयुक्त उहाँहरू बस्नुहुन्छ र उहाँहरूलाई अब अरू खानपिनदेखि लिएर बसाइ उठाइको व्यवस्था भने के हो र मेन कुरा के हो भने वरिपरिका मान्छेहरूलाई पनि उहाँहरूसँग सामाजिक दूरी कायम गरेर बस्ने, उहाँहरूलाई टाढाबाट सहयोग गर्ने, उहाँहरूलाई सहयोगको आवश्यकता छ, हामी सहयोग गर्छौँ, तर सबै सहयोग गर्न सबैले पनि सहयोग गरिदिनु पर्यो। तर एउटा कुरा के हो भने सामाजिक दूरी कायम गरेर उहाँहरू एउटा घरभन्दा बाहिर निस्किनु भएन र पुनः पोजिटिभ भयो भनेपछि यो चाहिँ भयावहको अवस्था हुनसक्छ भनेर उहाँहरूलाई बालबालिकाहरू एक घरबाट अर्को घर गरिरहने भएका कारण फेरि कोरोना पोजिटिभ देखियो भने पुरै गाउँ टोल नै जोखिम पर्ने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। अब चिन्ता त नहुने कुरै भएन होइन, चिन्ता धेरै छ लागेको छ। अब उहाँको एउटा मूल समस्या भनेको उहाँको एउटा बस्ने घर नै छैन, नभएको कारणले गर्दाखेरि उहाँका बच्चा बच्ची पनि टच हुन्छन्, त्यहाँभन्दा पछि तिनीसँगको टचहरू हाम्रो बच्चाहरू पनि हुन्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो समस्या त्यति मात्र हो, उहाँको अलग बस्ने घर छैन। चिन्तित त छ, अब गर्ने के समस्या पनि त भयो, जुनै तर्फ समस्या भयो, चिन्ता छ, चिन्ता भएको चिन्ता छ। अनि बसिरहेका छन् सामान्य, अब बसेका छन्, अब यताउता बच्चाहरू गइरहेका छन्। अब ठुलो मान्छे त आफ्नो सीमितमा बसला, अनि बच्चा त स्वास्थ्य अवस्था बुझ्न उहाँको घरमै पुग्नु भएका समन्वय समितिका सभापति थापाले सबैले सचेत भएर बस्न, सामाजिक दूरी कायम गर्न आग्रह गर्नु भएको छ। बुधबार लकडाउनको 44औं दिन पूरा भएको छ। पटक पटक थपिएको बन्दाबन्दीले देशको आर्थिक अवस्था निकै खस्किँदै गएको छ भने नागरिकहरूमा थुप्रै समस्या आउन थालेको छ। बिहिबार वैशाख 25 गते सकिँदै गरेको लकडाउनको समयावधि बुधबार बसेको मन्त्री परिषद बैठकले 5औं पटक थप गरेर जेठ 5 गतेसम्मका लागि लम्ब्याएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले अख्तियार गरेको देशव्यापी लकडाउनको आज 44औं दिन। लम्बिदो लकडाउनका बीच पनि उल्लङ्घनका घटना भने रोकिएका छैनन्। उल्लङ्घनका घटना बढेपछि पछिल्लो समय काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। पछिल्लो समय सडकमा सवारी साधन र पैदल यात्री बढेपछि सुरक्षा व्यवस्थामा कडा पारिएको हो। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोक चोकमा बसेर सुरक्षाकर्मीहरूले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाइएको छैन भने खाद्य वस्तु ढुवानीका साधनहरू पनि सञ्चालनमा रहेका छन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, बैंकर लगायत अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूका सवारी साधनहरू निर्बाध चल्ने गरेका छन्। अत्यावश्यक काम र सेवाहरू बाहेकका सबै क्रियाकलापहरू ठप्प हुँदा दैनिक जनजीवन प्रभावित भएको छ। यता बुधबार बसेको मन्त्री परिषद बैठकले भने लकडाउन जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ।
बैठकले कोरोना संक्रमण हुन नदिन लकडाउन लम्ब्याउने निर्णय गरेको हो। यसअघि घोषित लकडाउन बिहीबार 25 वैशाखमा सकिँदै थियो। अवस्था र स्थान हेरी केही खुकुलो गर्न माग भइरहेका बेला सरकारले 11 दिन अरू लकडाउनको समय अवधि थपेको हो। मुलुकमा कोरोनाको संक्रमण देखिएपछि सरकारले चैत 11 गतेबाट देशव्यापी लकडाउन गरेको थियो। त्यसयता पटक पटक थपिएको बन्दाबन्दीको समय यही वैशाख 25 मा सकिँदै थियो। बन्दाबन्दी लगातार लम्ब्याउँदा देशको आर्थिक अवस्था निकै खस्किँदै गएको छ भने नागरिकहरूमा थुप्रै समस्या आउन थालेको छ। कमजोर आर्थिक अवस्था भएकाहरूलाई खानकै समस्या भइसकेको छ। भोजपुरमा पनि कोरोना भाइरसको खतराको सूचीमा परेपछि उच्च सतर्कता अपनाइएको छ। रेड जोनमा समेटिएसँगै जिल्लाको सुरक्षा व्यवस्थामा कडाई गरिएको हो। ढुवानी साधन तथा अन्य जिल्लाका नाकाबाट लुकीछिपी जिल्ला प्रवेश गर्नेको संख्या बढ्न थालेपछि सुरक्षामा झनै कडाई गरिएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। जिल्लामा संक्रमित मानिस भित्रन सक्ने खतरालाई मध्यनजर गर्दै 9 वटै स्थानीय तहसँग जिल्ला प्रशासन कार्यालयले सक्रियता बढाएको छ। नेपाल वायु सेवा निगमको वाइड बडी विमान बुधबार 281 यात्रु बोकेर अस्ट्रेलियाको सिडनीतर्फ उडेको छ। यो उडान काठमाडौँबाट मलेसिया टच डाउन हुँदै सिडनी पुग्नेछ। काठमाडौँबाट क्वालालम्पुरसम्म 4 घण्टा 40 मिनट र त्यहाँबाट सिडनी 8 घण्टाको समय लाग्ने निगमले जनाएको छ। तर सिडनीबाट भने निगमको वाइड बडी क्वालालम्पुरमा टच डाउन नगरी सिधै 12 घण्टा 25 मिनटको हाराहारीमा बिहीबार बेलुकी काठमाडौँ फर्कने तालिका रहेको छ। विश्वव्यापी कोभिड-19 को संक्रमण र लकडाउनलाई मध्यनजर गरी बिरामीलाई रगतको अभाव हुन नदिन कैलालीको सुदूरपश्चिमाञ्चल सामुदायिक अस्पताल अत्तरियाले आज रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कैलालीको अत्तरियामा रहेको सुदूरपश्चिमाञ्चल सामुदायिक अस्पतालको आयोजना तथा सृजनशील युवा क्लब अत्तरियाको सहयोगमा भएको रक्तदान कार्यक्रमबाट 34 पिन्ट रगत संकलन गरिएको छ। लकडाउनका कारण रगतको अभाव भइरहेका बेला अस्पतालले आयोजना गरेको रक्तदान कार्यक्रमले रगत संकलनमा ठूलो सहयोग पुर्याउने रक्त संचार केन्द्र धनगढीको विश्वास रहेको छ। रक्तदान गर्ने संस्था र व्यक्तिहरू नियमित रूपमा रक्तदान गर्नुभएको छ। जस्तो लकडाउनभन्दा पहिलाको अवस्था हेर्ने भने दिनको 40-50 मिनट आवश्यकता पर्थ्यो, तर अहिले त्यो घटेर दिनको 25 मिनटमा झरेको छ भनौँ। 20 देखि 25 मिनटमा छ। त्यो 25 मिनटलाई रिकभरी गर्नुको लागि हामीले अब अहिले बाहिरबाट आउन सक्ने अवस्था पनि छैन। हामी घर घरमा गएर हुन्छ कि यस्तै संस्थाले आयोजना गरेको हुन्छ कि यो समयमा रगतको अभावमा कसैको ज्यान नजाओस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रमको आयोजना गरिएको अस्पतालका अध्यक्ष आनन्द भट्टले बताउनुभयो। अभाव भयो भन्ने कुरा रेड क्रसबाट आइसकेपछि यो संयोग नै मान्नुपर्छ। आज म सुदूरपश्चिमाञ्चल सामुदायिक अस्पतालको नेतृत्वमा पनि छु, अध्यक्षको रूपमा यहाँ जिम्मेवारीमा छु। आजै मेरो जन्मदिन पनि परेको र रेड क्रसबाट पनि त्यस्तो खालको खबर प्राप्त भएको। कार्यक्रममा सहभागिता जनाउँदै गोदावरी नगरपालिकाका मेयर हरि सिंह साउदले लकडाउनको समयमा गरिने यस्ता कार्यक्रमले बिरामीको अकालमै मृत्यु नहुने बताउनुभयो। कारणले गर्दा सामाजिक दूरी कायम गरी र यो रगत डोनेसनमा चाहिँ जुन रगतदान दिने युवाहरू छन् उहाँहरूले पनि कसैको जीवन बाँच्नको लागि, जीवन बचाउनको लागि सानो कार्यक्रममा 34 जना व्यक्तिले रगतदान गरेका थिए। अब आर्थिक समाचार। नेपाली कांग्रेसले आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेट सम्बन्धमा निजी क्षेत्रसँग छलफल गरेको छ। कांग्रेसले बुधबार पार्टी कार्यालय सानेपामा निजी क्षेत्रका विभिन्न छाता संगठनहरूको नेतृत्वसँग छलफल गरेको हो। छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवाले उद्योगी व्यवसायीले दिएका सुझावहरूलाई संसद र सरकारसम्म लैजाने बताउनुभयो।
एउटा चाहिँ हामी पार्लियामेन्ट पनि उहाँले खल्ला दिइहाल्छ भने पार्लियामेन्ट पठाउनेछौँ र साथसाथै के छ भनेदेखि यो नेपालमा चाहिँ जो कलेज चाहिँ अत्यन्तै कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरिएको लकडाउनका कारण उद्योग व्यवसाय बन्द भएको र यसले आर्थिक संकट निम्त्याएको बताएका थिए। त्यसमा चाहिँ कमसेकम 1 वर्ष र नत्र भए 2 वर्षसम्म योलाई नहुने अवस्था रहेको छ र यसले जुन एउटा जीडीपीमा हाम्रो कन्ट्रिब्युट गरेको थियो त्यो कन्ट्रिब्युसन चाहिँ अब स्लो डाउन हुन्छ भन्ने एउटा रहेको छ। लकडाउन अनाउन्स भएपछि जहाँ 1 रुपियाँको इन्कम छैन, लकडाउन खोलेपछि पनि यो वातावरण आउने सिचुएसन नभएको भएर चाहिँ नि पासलाई अगाडि राखेर हामी 6 महिनासम्म अहिले चाहिँ हामी होटल सञ्चालन गर्न सक्दैनौँ। हामी पर्यटन व्यवसायी सम्पूर्ण छात्र सङ्गठनका साथीहरू अनि एफएमसिसिआई, सिएमआई, चेम्बरले हरेक ठाउँबाट आफ्नो प्रयास गर्दाखेरि पनि नसुनेको अवस्था। यो कस्तो भने निराको बहाना गर्ने र साँच्चीकै निराको मान्छेलाई उठाउँदाखेरिको चाहिँ। नेपाल बैंकर संघका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले जनताको निक्षेप लिएर कर्जा दिने बैंकिङ क्षेत्रसँग राहतको माग गर्नु उचित नहुने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरस संक्रमणका कारण ज्यान जानेको संख्या 2,58,000 नागेको छ। चीनको युहानबाट गत वर्षको डिसेम्बर अन्तिममा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 37,47,000 भन्दा धेरै छ। संक्रमित मध्ये हालसम्म 12,51,000 बढी निको भएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु। पूर्व मुख्य समाचार फेरि एकपटक। बुधबार पर्साका थप 17 जनामा कोरोना पुष्टि। 2 महिने शिशुमा पनि कोरोना देखियो। संक्रमितको संख्या 79। कोशी अस्पतालमा उपचाररत 6 जना डिस्चार्ज। देशव्यापी लकडाउनको समय 5 पटक थप। जेठ 5 गतेसम्म लकडाउन जारी रहने। हवाई उडान र सिमानाका जेठ 18 गतेसम्म बन्द गर्ने मन्त्री परिषदको निर्णय। बन्दाबन्दीले रोकिएका योजनाहरू धमाधम सुचारू हुँदै। सामग्री ढुवानीका लागि निर्माण कम्पनीलाई पास उपलब्ध गराइँदै। कामविहीन श्रमिकलाई समेत राहत। देशव्यापी लकडाउनको 44औं दिन पूरा। लम्बिदो लकडाउनका कारण देशको आर्थिक अवस्था नै संकटमा। निम्न वर्गीय श्रमिकलाई हातमुख जोड्नै समस्या। र कोभिड-19 संक्रमण निको हुने क्रम विश्वभर बढ्दो। 37 लाख बढी संक्रमित हुँदा 12 लाखको सफल उपचार। 2,58,000 भन्दा धेरैको मृत्यु। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा बात जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।